आज मिति दुई हजार असी साल फागुन दस गते बिहिबार तदनुसार फेब्रुअरी महिनाको बाइस तारिक दुई हजार चौबिस माघ शुक्ल पक्ष त्रयोदशी तिथि आज बिहान छ बजेर पैँतिस मिनट जाँदा काठमाडौँ उपत्यकामा छुल्किएको घाम भरै साँझ 5 बजेर 59 मिनेटमा हस्ताउने छ अब सुरु गरौ तपाईको आजको राशिफल सुरुमा मेष राशि मेहनत गर्दा अवसर प्राप्त हुने छ र मनअज्ञ धन आर्जन गर्न सकिने पहिलेको सफलताले उत्साह जगाउने छ भने दैनिकिमा पनि परिवर्तन आउने नयाँ कामको प्रस्ताव आउने अवसरका लागि कडा परिश्रम गर्नुपर्ला देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछेकमा असमझदारी देखिनेछ भने बेसुरको काममा अल्मल राशि आंशिक फाइदा भए पनि काम पुरा गर्न अनुमान भन्दा बढी लगानी र समय लाग्नेछ लाभांशहरूका लागि खर्चनु पर्ला पर्लापटमा पनि रकम बाहिरिन सक्छ कर्कट राशि विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ मेहनत गर्दा कृतिमानी काम सम्पादन हुनेछ सा। राशि सामाजिक काममा रुचि बढ्नेछ एउटै कामबाट दोहोरो लाभ मिल्नेछ विशेष योजनाहरू बन्नेछन् व्यवसायमा लाभ हुनेछ भाग्य उन्नतिको समय रहेको छ रोकिएको काम बन्नेछ र नयाँ कामको थालनी हुनेछ कन्या आँटेको कामको लगानी अरूका लागि खर्च हुन सक्छ सरसापटमा धन बाहिरिने सम्भावना छ आमदानी रोकिनाले कर्जाको रकम लिनु पर्ला प्रगतिमा ईर्ष्या गर्नेहरूले अवरोध पुर्याउन सक्छन् तुला राशि विभिन्न सहयोग र उपहार हात लागि हुनेछ रमाइलो यात्रा गर्ने सायद जोड्नेछ सा। अतिथिका रूपमा मान सम्मान पाइनेछ एउटै कामबाट दोहोरो लाभ उठाउन सकिनेछ प्रतिस्पर्धाले नयाँ अवसर दिलाउन सक्छ धनु राशि सेवामूलक कामबाट धनलाभ हुनेछ स्वास्थ्य सबल रहनेछ पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रो लाभ मिल्नेछ सन्तान तथा अनुयायीले साथ दिनेछन् सा। मकर राशि योजना कानूनमा आफ्नैले बाधा पुर्याउन सक्छन् दिएको वचनले अप्ठ्यारो पर्नेछ अरूको फाइदाका लागि उपयोग भइने सम्भावना छ मन जित्ने प्रयत्न कुम्भ पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ आलस्य त्यागेर मेहनत गर्नुपर्ने समय रहेको छ प्रतिस्पर्धीहरूले समेत सहयोगका लागि हात फैलाउनेछन् नयाँ काम प्रारम्भ गर्ने समय रहेको छ आमदानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ बोलीको प्रभाव बढ्नेछ भने कलामा निखारता आउनेछ मान सम्मान पनि प्राप्त हुनेछ दर्शकवृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार